नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। कोरोनाको सङ्क्रमण झन बढ्दै गइरहेको छ। कोरोना भाइरस त्यति बेला झन प्रबल हुँदो रहेछ जब चिसो मौसम प्रारम्भ हुन्छ। नेपालमा पनि चिसो मौसम प्रारम्भ भएको छ र त्यससँगै खुलापन पनि प्रारम्भ भएको हुनाले कोरोनाको सङ्क्रमण अहिले झन धेरै फैलिँदै गएको छ। सङ्क्रमण पनि फैलिएको छ, मृत्युको दर पनि फैलिँदै गएको छ। कोरोनाबाट सङ्क्रमणको दर र मृत्युको दर, यी दुवै दर बढ्दै जाँदा आम मानिसमा डर पैदा भएको छ। तर सरकार बडा निर्भीक देखिएको छ, ढुक्कसँग देखिएको छ। आम मानिसहरू सरकारसँग केही कुराको अपेक्षा गरिरहेका छन्। कम्तीमा पनि कोरोना नियन्त्रण गर्नको लागि उपयोगी नीति सरकारले तय गर्ला भन्ने उनीहरूको अपेक्षा रहेको थियो। तर जब सरकारले सार्वजनिक सवारी साधनमा पनि टनाटन यात्रुहरू राख्न पाइनेछ भनेर निर्णय गर्यो, त्यसपछि मानिसहरू स्वयं त्रसित भएका छन्। स्वयं मानिसहरू सरकारको यो चालामाला बुझ्न नसकेर अलमलमा परेका छन्। वास्तवमा सरकार अलिकति नीतिहरू कडा गर्ने, नीतिहरू कार्यान्वयन गर्ने तर्फ अघि बढ्दा, परीक्षणहरूलाई अगाडि बढाउला र जनघनत्व हेरिकन आइसियु भेन्टिलेटर सहितको बेडको सङ्ख्या बढाउला र त्यसतर्फ ठोस कदम चाल्ला भन्ने अपेक्षामा रहेका थिए। तर सरकारले उल्टै झन खुलापन गरिदियो। जस्तो उसले सार्वजनिक बसमा मात्र होइन, लोकसेवाको परीक्षा पनि खुला गरिदिएको छ। त्रिभुवन विश्वविद्यालयले लिने परीक्षाहरू पनि उसले खुला गरिदिएको छ र यस्ता खालका कुराहरू गरेको छ उसले, जसले गर्दाखेरि आम मानिसहरूलाई अब डर लाग्न थालेको छ। सरकार कुन मोडमा हिँड्दैछ, सरकार कुन मुडमा चल्दैछ, सरकार कसको आदेश सल्लाह सुझाव अनुसार चल्दैछ भनेर सरकारमाथि प्रश्न गरिरहेका छन् मानिसहरू। र रोजी रोटीको लागि अथवा यो पापी पेट पाल्न त के गर्ने, हिँड्नै पर्यो भन्दै बाहिर यसरी बाध्यात्मक अवस्थामा निस्किरहेका मानिसहरूलाई सुरक्षित पार्ने सरकारको प्राथमिक दायित्व हो। तर सरकार भन्दैछ तपाईहरू जोगिएर हिँड्नुहोस्, अहिलेकै अवस्थाले भन्ने हो भनेदेखि हामी सबैको उपचार गर्न सक्ने अवस्थामा छैनौँ भनेर पनि सरकार भनिरहेको छ। यो सरकार कसको सरकार हो? यो सरकार कस्तो सरकार हो? यो सरकार कसरी समाजवादी सरकार हो? यसकारण प्रश्नहरू गर्न थालिएको छ र सरकारका नीतिहरूले, सरकारका आदेशहरूले, सरकारका निर्णयहरूले सरकारमाथि नै प्रश्न गरिरहेको छ र ऊ यो प्रश्नको सामना गर्न नसकेर अहिले भाग्दै लुक्दै हिँडिराखेको छ। यो अवस्थामा गर्ने चाहिँ के? यो अवस्थामा जोगिने कसरी? आजको हाम्रो मूल चासो यो रहेको छ। त्यसैले कार्यक्रमको सुरुवातमा सरकार कस्तो नीति निर्देशनहरू पालना गराउँदैछ र सरकार कस्तो गतिमा अघि बढ्दैछ, सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दछौँ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 36,367, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 14,819, प्रदेश 1 मा 1,680, प्रदेश 2 मा 831, बागमती प्रदेशमा 9,556, गण्डकी प्रदेशमा 655, लुम्बिनी प्रदेशमा 1,352, कर्णाली प्रदेशमा 497, सुदूरपश्चिम प्रदेशमा 248 हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा रहनुभएको संख्या प्रदेश 1 मा 2,795, प्रदेश 2 मा 572, बागमती प्रदेशमा 4,015, गण्डकी प्रदेशमा 842, लुम्बिनी प्रदेशमा 2,097,
कर्णाली प्रदेशमा 598 जना र सुदूरपश्चिम प्रदेशमा 629 गरी जम्मा 21548। नेपालमा आजको पीसीआर जम्मा 13947 गरी जम्मा 12,21,038 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2638 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 996, भक्तपुरमा 102 र ललितपुरमा 305 गरी जम्मा संक्रमितको संख्या 1403 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 4666 रहेको छ। प्रदेश 1 मा 469, प्रदेश 2 मा 140, बागमती प्रदेशमा 333, गण्डकी प्रदेशमा 643, लुम्बिनी प्रदेशमा 1379, कर्णाली प्रदेशमा 524, सुदूरपश्चिम प्रदेशमा 1178 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमित मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरू जम्मा 2174 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 80,954। प्रदेश 1 बाट 6,992, प्रदेश 2 15,133, बागमती प्रदेश 32,127, गण्डकी प्रदेश 4,380, लुम्बिनी प्रदेश 11,106, कर्णाली प्रदेश 3,536 र सुदूरपश्चिम प्रदेशमा 7,680 जना हुनुहुन्छ। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 68.6% छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। 2वटा कल सेन्टरबाट हामीलाई 924 वटा कलहरू प्राप्त भएका छन्। आइसियुमा उपचाररत संख्या प्रदेश अनुसार प्रदेश 1 मा 39, प्रदेश 2 मा 19, बागमती प्रदेशमा 166, गण्डकी प्रदेशमा 6, लुम्बिनी प्रदेशमा 53, कर्णाली प्रदेशमा 18, सुदूरपश्चिम प्रदेशमा 4 गरी जम्मा 305 जना। भेन्टिलेटरमा उपचाररत संख्या प्रदेश 1 मा 8 जना, प्रदेश 2 मा 1 जना, बागमती प्रदेशमा 56 र लुम्बिनी प्रदेशमा 2 जना हुनुहुन्छ र सुदूरपश्चिम प्रदेशमा 3 जना गरी जम्मा 70 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय संक्रमित रहेको जिल्लाहरूमा मोरङ, सुनसरी, मकवानपुर, सुर्खेत, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर, दाङ, बाँके र रूपन्देही रहेका छन्। सरकार कुन ढङ्गबाट कुन पदचाप पछ्याउँदै हिँडिरहेको छ त्यो ध्यानपूर्वक हेर्नुपर्ने देखिन्छ। जस्तो 1 जना 2 जना मानिसहरू संक्रमित हुँदा हाम्रो सरकारले लकडाउन गरेको थियो। एसईई को परीक्षाको अघिल्लो राति उसले अचानक लकडाउन गरेको थियो र लाखौं विद्यार्थीहरू जो परीक्षाको लागि हातमा कलम लिएर बसिसकेका थिए उनीहरू अचानक थन्किनु परेको थियो। त्यो सरकार आज 1 लाख भन्दा बढी मानिसहरू जब संक्रमित भएका छन् त्यो अवस्थामा आइपुगेपछि सबै कुरा खुल्ला गर्नको लागि उद्यत भएको छ। उसले सबै खोलिदिएको छ। खोल्न बाँकी अब केही पार्टीहरू, केही मलहरू मात्रै रहेका छन्, केही सभा हलहरू मात्रै रहेका छन्। राजनीतिक पार्टीहरूले त राजनीतिक सभाहरू पनि गरिदिएका छन्। कतिपयलाई यस्तो हतारो भएको छ कि अहिले नै कोभिडकै यही संक्रमणकै बीचमा पार्टी प्रवेश गराउने, माला खादा लगाइदिने, रातो टीका लगाइदिने, पार्टीको सदस्यता वितरण गरिदिने, मानौँ कि पर्सिको दिन चुनाव छ। त्यस्तो खालको माहौल पनि राजनीतिक पार्टीहरूले देखाइरहेका छन्। तिनै पार्टीहरू फेरि कोभिडको संक्रमण बढ्यो, परीक्षण पुगेन, डिस्टेन्स कायम गर, यस्ता खालका सन्देश पनि दिने राखेका छन्। अर्थात् तपाईँ दाहिने हातले गरेको काम देब्रे हातले मिचिराख्नु भएको छ। देब्रे हातले गरेको काम दाहिने हातले त्यसलाई पेलिराख्नु भएको छ। यस्तो खालको बडा अचम्मको दृश्यहरू अहिले देखिएको छ। यो चित्र देख्दा विचित्रको अनुभूति मानिसहरूलाई भइरहेको छ। आम मानिसहरूलाई मात्र होइन, जनस्वास्थ्यविदहरूलाई पनि यसमा निकै ठुलो अचम्म लागेको छ।
कैयौँ जनस्वास्थ्यविदहरू त अब सार्वजनिक रूपमै हामी मात्रै कति टेन्सन लिनु, सरकारले पनि ल्याओस् भनेर भन्न थालेका छन्। अर्थात् जे गर्ने हो गरोस्, अब हामी वास्ता गर्दैनौँ, यस्ता प्रकारका अभिव्यक्तिहरू पनि उनीहरू दिन थालेका छन्। कैयौँ जिम्मेवार जनस्वास्थ्यविदहरू चाहिँ यो कोभिडको सङ्क्रमण र सङ्कट झन् गहिरिँदै गएको र दसैँ तिहार र छठ जस्ता चाडपर्वहरूमा झन् यो सङ्कट गहिरिने आशंका गरिरहेका छन् र दसैँ तिहारमा नसोचेको भयावह स्थिति आउँछ कि उनीहरू बडा आतङ्कित छन्, चिन्तित छन्, त्रसित छन् र काठमाडौँकै कुरा गर्ने हो भने त चौथो चरणमा यो प्रवेश गरिसक्यो भनेर उनीहरू चेतावनीको घन्टी बजाइरहेका छन्। अब हामी अब यो तेस्रो चरण पनि पास गरेर चौथोमा प्रवेश गर्यौँ जस्तो लाग्छ। काठमाडौँको सन्दर्भमा यो चाहिँ चौथोमा प्रवेश गरिसके जस्तो बुझिन्छ होइन, किनभने यो त अब धेरै अब ठुल्ठुलो भयो। अब यहाँ चाहिँ नि कार्यालयभित्र, घरभित्र होइन, अनि समुदायमा सबैतिर पसिसक्यो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब यो हामी चाहिँ काठमाडौँ बाहिरको त अहिले अझै यो चाहिँ स्पष्ट छैन। काठमाडौँभित्र चाहिँ चौथो चरणमा प्रवेश गरिसक्यो। स्रोतमै हामीले चाहिँ रोक्ने प्रयास गर्नु पर्थ्यो नि। पहिलो स्रोत त भारत हो। भारत अब भन्नाले सीमा पार, भारत पनि नभनौँ, सीमा पार होइन। सीमा पारबाट एउटा चाहिँ अब हवाईजहाजबाट आउनेलाई त हामीले ठिकै गरेका छौँ। हामीले चाहिँ अब साह्रै अब त्यो चाहिँ नि त्यो त्यति चाहिँ नरम नियम गरेनौँ। तर सीमा पारबाट जो चाहिँ हाम्रो चाहिँ अब यो दक्षिण सीमा त्यतिरबाट आउनेहरूलाई हामीले चाहिँ त्यति अब सुरुमा पनि चाहिँ अव्यावहारिक नियम गऱ्यौँ। नेपालका मान्छे नेपालतिर, भारतका के अरे नेपाल आउने पनि भारततिरै बस, नेपालबाट जाने पनि नेपालतिर बसेर अव्यावहारिक निर्णय गरेको। त्यो अव्यावहारिक निर्णय गर्नु हुँदैन थियो, किनभने त्यो 10 गजा छ, 10 गजा अगाडि 14 दिन क्वारेन्टाइनमा बसेको पनि अन्तर्राष्ट्रिय नियमअनुसार त्यो 10 गजा क्रस गर्न बित्तिकै फेरि पारी गरेर 14 दिनमा त्यो क्वारेन्टाइन बस्नुपर्छ। त्यो मान्दैन, त्यो कानुन भने कानुन हो। भारतको चाहिँ यिनी चाहिँ दिल्लीमा चाहिँ आएर म 14 दिन बसेको थिएँ, नेपालको म किन बस्नु पर्यो भनेर तर्क काम लाग्दैन। त्यस्तै अब त्यो गर्नु, त्यो नगर्नु पर्थ्यो। त्यो एउटा चाहिँ त्यहाँनिर हामीले चाहिँ अलिकति अब पछि अहिले आएर हामीले चाहिँ कुनै अब चाहिँ त्यो सीमा पारबाट आउने सम्बन्धमा एउटा चाहिँ कुनै मापदण्ड नीति बनाएनौँ कि मान्छे खुले आउने जाने भयो। त्यसले चाहिँ अनि चाहिँ तराईका जिल्लाहरूमा सङ्क्रमण आयो। दोस्रो फेजमा काठमाडौँमा आयो। त सिधा हो। यो सरुवा रोगको नियमै त्यसरी नै आएको। अरू पनि डेङ्गु पनि त्यसरी आएको। पहिला अब योभन्दा धेरै 100 वर्ष अगाडि मलेरिया त्यसरी आयो होइन। अनि त्यस्तै किसिमले अब यो चाहिँ अनि यो जापानी इन्सेफ्लाइटिस पनि पहिला भारत हुँदै गोरखपुर हुँदै नेपालतिर भित्रियो। अनि त्यस्तै किसिमले अब यो चाहिँ अनि कालाजार भन्ने रोग सुरुमा पटनामा देखिएको, बिस्तारै चाहिँ नेपालतिर आयो। 5-6 वर्षपछि त जलेश्वरतिर आइपुग्यो सिमानामा। त्यसैले अब यो रोगको नियम त्यही थियो। त्यसलाई हामीले चाहिँ अलि हल्का रूपले लियौँ जस्तो लाग्यो। अलि त्यहीँनिर रोक्ने प्रयास गरेको भए यस्तो ठुलो नेपालमा यो प्रकोपको, मैले महामारी भन्दिनँ, प्रकोप, ठुलो प्रकोप, अब कसैले महाव्याधि भन्छन्, व्याधिको अवस्था चाहिँ आउँदैन थियो होला। जनस्वास्थ्यविदहरू चेतावनीको घन्टी बजाइरहेका छन् र उनीहरू सरकारलाई सचेत गराइरहेका छन्, आम मानिसहरूलाई सुसूचित गराइरहेका छन्। तर जनस्वास्थ्यविद भन्दा बढ्ता चिन्तित हुनुपर्ने र यसमा नीति निर्माण गरेर हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने सरकार हो। ऊ चाहिँ सबैभन्दा पछाडि बसेको छ, ब्याक बेन्चर जस्तो भएको छ, स्कुल गयो ठिटो जस्तो गरी ऊ पछाडि बसेको छ। न उत्तर दिन्छ, न नीति बनाउँछ, न कुनै हस्तक्षेपकारी भूमिका खेल्छ। सबै तातेका छन् सिवाय सरकार, सबै जागेका छन् सिवाय
सरकार सबैले चासो प्रकट गरेका छन् सरकार बाहेक। यस्तो किन हुन्छ? यस्तो कसरी लोकतान्त्रिक सरकार हुन्छ? यस्तो लोकतान्त्रिक सरकार हो भनेदेखि चाहिँ अलोकतान्त्रिक चाहिँ कस्तो हो? गैर जिम्मेदार सरकार चाहिँ कस्तो हो? यसरी प्रश्न गरिरहेका छन् मानिसहरू। सरकार किन यस्तो भइरहेको छ? सरकार किन गरुडको छाया परेको सर्प जस्तो लुटुपुटु गरिरहेको छ? प्रश्नहरू तेर्सिएका छन् र सरकार यो अकर्मण्यताको शिकार हुनुको पछाडिको कारण के त? नेकपा भित्र देखिएको आन्तरिक कचिङ्गल हो त एउटा कारण, अथवा यो समयको पदचापलाई अथवा समस्याको गुत्थीलाई उसले बुझ्नै नसकेको कारण के हो त? यो कारणको बारेमा हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। यति ठुलो सङ्कट रहेको छ। यो सङ्कटको सामना हामीले गर्नु परेको छ। यो यस्तो समय भएको छ विश्वलाई नै कि विश्वलाई नै जकडेर यसले राखिदिएको छ। भन्न त मानिस चन्द्रमामा पनि पुगेका छन्। मङ्गल ग्रहमा 100 मिटर गहिरोसम्म हिउँ परेका तस्बिरहरू पनि मानिसले सार्वजनिक गरेका छन्। विज्ञान त्यहाँसम्म पनि पुगेको छ। तर यही विज्ञान हो जसले कोरोना भाइरसको सङ्क्रमण र त्यसलाई नियन्त्रण गर्न सकेको छैन र कोरोनाको भाइरसलाई नियन्त्रण गर्न भ्याक्सिनसम्म पनि तयार गर्न सकेको छैन यो वर्ष दिनसम्म। त्यसैले विज्ञानले मात्रै सबै कुरा पनि नहुँदो रहेछ। विज्ञानले पनि फड्को मार्नको लागि पनि समय लाग्दो रहेछ। यो हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो बेलामा सरकारले कम्तीमा पनि यसलाई नियन्त्रण गर्नको लागि अलिकति भूमिका खेल्न सक्दछ। जुन देशका सरकारहरू जिम्मेवार भएका छन्, जनतासँग प्रत्यक्ष संवाद र अन्तर्क्रिया गरेका छन्, जुन सरकार अन्तर्क्रियात्मक रहेका छन्, ती सरकारहरू सफल भएका छन्। पाकिस्तानको सरकारको बारम्बार हामीले उदाहरण लिने ठाउँमा पुगिसकेका छौँ। न्युजिल्यान्डको सरकारको त कुरै भएन, उनीहरूले निकै राम्रो प्रगति गरेका छन्। दक्षिण कोरियाको कुरै भएन, चीनले त पहिलो सफलता प्राप्त गरेको छ। जम्मा 12 जना मानिसहरू सङ्क्रमित हुँदा यो खण्डमा उसले सिङ्गै सहरको परीक्षण गर्ने भन्ने नीति लिएको छ। तर हामी के गर्दैछौँ? हामी परीक्षण कसरी गर्दैछौँ? हामी परीक्षण कसको गर्दैछौँ? हामी परीक्षण कहाँ गर्दैछौँ? यस्ता प्रश्न रहेको छ। त्यसैले यो प्रश्नले अरूलाई त पोल्यो, सर्वोच्च अदालतलाई पनि पोलेको छ। त्यहाँ रिट पर्यो, उसले फैसला गरिदिएको छ परीक्षणको मात्रा बढाऊ। परीक्षण यसरी गर कि निजी ल्याबहरूले पनि निःशुल्क गर्ने व्यवस्था गर, उसले आदेश दिएको छ। सर्वोच्च अदालतले गत वर्षको चैत 24 गते यो आदेश गर्दा मुलुक बन्दाबन्दीमा थियो। बन्दाबन्दीको अवस्था बढ्दै गएपछि स्वाभाविक रूपमा काठमाडौँ उपत्यका लगायत नेपालका शहरी क्षेत्रमा रोजगारी, ससानो व्यवसाय, दैनिक ज्यालादारी गरी खाने तथा निजी क्षेत्रका होटल, रेस्टुरेन्ट आदि क्षेत्रमा काम गर्ने मजदुर र विद्यार्थी लगायतका व्यक्तिहरू प्रभावित हुन थाले। बन्दाबन्दीका बावजुद जब सडकमा आफ्नो घर जान पैदलै हिँडिरहेका निरीह मानिसहरूको लर्को देखिन थाल्यो, तब उनीहरूको जीवन, जीविका, स्वास्थ्य, सम्मान र सुरक्षा समेतको विषय उठाई अर्को सार्वजनिक सरकारको निवेदन सर्वोच्च अदालतमा दर्ता हुन आयो। त्यसमा सुनवाई गर्दै अदालतले 2077 वैशाख 5 गते विकल्पको अभावमा बाध्यतामा परेका र हाल काठमाडौँ लगायत अन्य विभिन्न शहरी क्षेत्रहरूबाट पैदलै प्रस्थान गरिसकेका जनतालाई स्वास्थ्य परीक्षण गर्न मोबाइल समूह परिचालन गरी अविलम्ब राजमार्गहरूबाट सवारी साधनहरूको निःशुल्क व्यवस्था गरी उनीहरूको गन्तव्य स्थानमा पुर्याइदिनु। सो गर्दा महिला, बालबालिका, ज्येष्ठ नागरिक र शारीरिक रूपमा अस्वस्थ व्यक्तिहरूको विशेष सुरक्षा गर्नु भन्ने समेत आदेश गर्यो।
सोही आदेशमा जिल्ला अस्पतालमा समेत आइसियु बेड र स्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सक्ने जनशक्ति विस्तार गर्नु, जनघनत्व बढी भएका र स्वास्थ्य सेवा पहुँचको हिसाबले समेत आवश्यक र उपयुक्त देखिएका सहरी क्षेत्रहरूमा परीक्षण केन्द्रहरू स्थापना गर्नु, स्वास्थ्य सम्बन्धी मेसिन, सामग्री र औषधि समेत खरिद गरी विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुकूल हुने गरी खरिद गर्नु भन्ने र हाल उद्योग कलकारखाना बन्द रहेको र रोजगारी गुमेका कारण ग्रामीण क्षेत्रमा फर्किएका जनताहरूको उपलब्धतालाई कृषि क्षेत्रको पुनर्जागरणको अवसरको रूपमा प्रयोग गर्न सकिने हुँदा स्थानीय तहमा बिउ बिजन, मल, कृषि औजार आदि अवस्था अनुसार निशुल्क वा सहुलियत दरमा सहज रूपमा उपलब्ध गराउने र कृषि र पशुधन समेतको बिमा मार्फत ग्रामीण अर्थतन्त्रलाई स्वावलम्बी अर्थतन्त्रको रूपमा विकास गर्न प्रदेश र स्थानीय तह समेतको समन्वयमा आवश्यक कार्य अविलम्ब गराउनु भन्ने समेत उल्लेख गरियो। विदेशमा अलपत्र परेका मजदुरहरूको हकमा श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएका, करारको अवधि नपुगी फर्कनुपर्ने अवस्थामा रहेका तथा गन्तव्य मुलुक वा रोजगारदाताबाट टिकट प्राप्त गर्न नसक्ने अवस्थामा रहेका व्यक्तिहरूमध्ये पनि रोजगारीको प्रकृति, आय स्रोत समेतका कारण आफ्नो खर्चमा स्वदेश फर्कन नसक्ने अवस्था भई अलपत्र परेका वैदेशिक रोजगारीमा गएका नागरिकहरूको हकमा कूटनीतिक नियोग वा श्रम सहचारी उद्धार गर्नुपर्ने अवस्था रहेको भनी प्रमाणित भएका कामदारहरूलाई नेपाल ल्याई गन्तव्य स्थानसम्म पुर्याउनु पर्ने दायित्व राज्यको हुँदा रिट निवेदक समेतको संलग्नता माग सम्बन्धी सरकारवालासँग संक्षिप्त परामर्श गरी एक कार्यविधि बनाई योगदानकर्ताको वैधानिक अपेक्षा र कोषको न्यायपूर्ण प्रयोग बीच सन्तुलन कायम हुने गरी तत्काल उद्धारको प्रक्रिया सुरु गर्नु भन्ने समेत आदेश सर्वोच्च अदालतबाट भएको अवस्था छ। यसरी समग्रमा हेर्दा कोभिड संक्रमणबारे पूर्व सावधानी र सुरक्षा, परीक्षण सुविधा र पहुँचमा वृद्धि, परीक्षण एवं क्वारेन्टिन समेतको गुणस्तरीयता, जिल्ला स्तरसम्म आइसियु बेड सहितको स्वास्थ्य पूर्वाधारको विकास, उपचार र सुरक्षामा खटिएका व्यक्तिहरू तथा स्वास्थ्य जोखिम वा सामाजिक उपेक्षा समेतका कारण विशेष जोखिममा रहेका व्यक्तिहरूको जीवन र स्वास्थ्य समेतको सुरक्षा, अलपत्र परेका श्रमिक र अन्य जनताको उद्धार, विदेशमा अलपत्र परेका श्रमिकको स्वदेश फिर्ता गर्ने व्यवस्था, राहत वितरणमा पारदर्शिता, जनता उपर गरिने व्यवहारमा मानवीयता, कृषि क्षेत्रको पुनर्जागरण, जनजीविकाको रक्षा, समानता, विभेदहीनता, समावेशिता, सामाजिक न्याय र सामाजिक सुरक्षा आदि विषयमा अन्तरिम आदेशहरू भएको देखिन्छ। जहाँसम्म सरकारबाट अनुमति लिएका निजी अस्पताल र प्रयोगशालाको प्रश्न छ, ती अस्पताल र प्रयोगशालालाई प्रस्तुत रिट निवेदनमा विपक्षी बनाइएको देखिँदैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2077 असोज 7मा सर्वोच्च अदालतमा पेश गरेको प्रतिवेदन हेर्दा हाल देशभरमा सरकारी 35 र निजी 15 गरी 50 प्रयोगशालाबाट पिसिआर परीक्षण हुँदै आएको भन्ने खुल्न आयो। प्रतिवेदनमा पिसिआर परीक्षणको शुल्क 2000 रुपैयाँ तोकिएको भन्ने उल्लेख भएबाट रिट निवेदन दिँदाको मितिभन्दा पछि पनि शुल्क घटाइएको रहेछ भन्ने देखियो। निजी अस्पताल नाफामूलक संस्था भए पनि महामारीको समयमा सरकारको निर्देशन र शुल्क निर्धारणलाई अस्पताल र प्रयोगशालाले मान्नु नै पर्ने हुन्छ। कम्पनीहरूको सामाजिक दायित्व अन्तर्गत पनि उनीहरूले सेवा दिन अस्वीकार गर्न मिल्दैन। जहाँ संविधानद्वारा प्रत्याभूत हकहरूको कार्यान्वयनको कुरा आउँछ, निजी संस्थाहरूले पनि म हकहरूको सम्मान गर्दिन, मलाई संविधानको मतलब छैन भन्न मिल्दैन। यदि त्यसो भन्नेमा अधिकारहरूको कार्यान्वयन गर्न उपयुक्त आदेश दिने दायित्व सरकारमा रहन्छ र सरकारले नगरेमा सर्वोच्च अदालतले उपयुक्त आदेश दिन सक्छ। संवैधानिक विधिशास्त्रमा यसलाई अधिकारहरूको तेस्रो कार्यान्वयन र अधिकारहरूको दीप्तिमान प्रभाव भनिन्छ। यस्तो प्रभाव दिने कार्यमा योगदान गर्नु अदालतको कर्तव्य पनि बन्छ। तर महामारीको सन्दर्भमा र संविधानद्वारा प्रत्याभूत हकहरूको कार्यान्वयन र प्रचलन गराउनुपर्ने प्राथमिक दायित्वको प्रश्न छ। यस्तो दायित्व प्राथमिक रूपमा सरकारले नै बोक्नुपर्छ। त्यसैले सरकारी संयन्त्रबाट नै परीक्षणको दायरा बढाउन र परीक्षण पूर्णतः निशुल्क र सहज रूपमा गरिने व्यवस्था सुनिश्चित गर्नु संविधानतः आवश्यक देखिन्छ। यस अदालतले यसपूर्व पनि पटक पटक परीक्षणको दायरा बढाउनु, सहरी केन्द्रहरू र जनघनत्व बढी भएका स्थानहरूमा परीक्षण केन्द्रहरू बढाउनु भनी अन्तरिम आदेश जारी गरिसकेको अवस्था हुँदा सो आदेशहरूको पालना सरकारबाट भई जनसङ्ख्या र जनघनत्वका आधारमा नक्साङ्कन र मापदण्ड समेत बनाई आवश्यक सङ्ख्यामा थप परीक्षण केन्द्र स्थापना र जनशक्तिको परिचालन हुने अपेक्षा गरिएको छ।
हो। तत्काल प्राप्त स्रोत साधनका आधारमा सरकारका कार्यहरूको प्राथमिकीकरण हुन सक्छ, तर जनस्वास्थ्य जस्तो मूल कार्य वा प्राथमिक कर्तव्यलाई नै पन्छाउन सरकारले मिल्दैन। हाल सरकारी अस्पताल र प्रयोगशाला र विशेषतः काठमाडौँ स्थित टेकु अस्पताल र प्रयोगशालामा परीक्षणका लागि मानिसहरूको ठूलो चाप रहेको देखिएको भन्ने कुरालाई छलफलका क्रममा सरकारी पक्षबाट स्वीकार गरिएको छ। काठमाडौँ उपत्यकाको जनसङ्ख्या र जनघनत्वको अनुपातमा परीक्षण केन्द्र र अस्पताल शैय्या उपलब्ध नहुँदा जहाँ सुविधा छ भन्ने जानकारी प्राप्त हुन्छ, निरुपाय जनता स्वाभाविक रूपमा त्यही लाम लाग्न पुग्छन्। तर यसरी लामो समयसम्म व्यक्तिहरूलाई लाममा राखिँदा परीक्षण केन्द्रबाट नै सङ्क्रमण फैलन सक्ने हुन्छ। यो कुरालाई दृष्टिगत गर्दा तुरुन्त भिडको व्यवस्थापन गर्नुपर्ने र पछिल्लो समय बढिरहेको सङ्क्रमणको रफ्तारलाई हेर्दा योजनाबद्ध र व्यवस्थित तरिकाबाट काठमाडौँ र जनघनत्व बढी भएका सहरहरूमा परीक्षण केन्द्र र जनशक्ति तुरुन्त परिचालन गरी परीक्षण र उपचारको सुविधा बढाउनु पर्ने देखियो। हालको अवस्थामा सूचना प्रविधि समेत प्रयोग गरी सङ्क्रमणको रफ्तार र सरकारले दिनुपर्ने स्वास्थ्य सेवालाई दृष्टिगत गरी कम्प्युटर मोडलिङ गर्दा एउटा निश्चित स्तर र मापदण्डमा पूर्वाधार विकास गर्न नसकिने भन्ने हुँदैन। त्यसैले लामबद्ध व्यक्तिहरूलाई छिटोभन्दा छिटो सोधपुछ गरी चाप कम हुने स्थानमा रिफर गर्ने, टोकन प्रणालीबाट परीक्षण गर्ने समेत व्यवस्था लागू गर्ने र परीक्षणको नतिजा छिटोभन्दा छिटो पाउने व्यवस्था गराउनु। परीक्षणका लागि अस्पताल वा स्वास्थ्य केन्द्रमा पुगेका व्यक्तिहरू 10-15 मिनटभन्दा बढी परीक्षणका लागि कुर्नु नपर्ने, त्यसरी कुर्दा पनि सामाजिक दूरी कायम गर्ने व्यवस्था गर्नु, हाल भइरहेको सङ्क्रमितको चापलाई समेत हेरी बढी चाप भएका सहरी केन्द्रहरूमा निःशुल्क परीक्षण र उपचारको व्यवस्था समेत थप गराउनु भनी विपक्षी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका नाममा परमादेशको आदेश जारी गरिएको छ। यो महामारीका कारण सिर्जित स्वास्थ्य र मानवीय सङ्कटबाटै सजिलै पार पाउन सकिने स्थिति देखिँदैन। त्यसैले पनि बढीभन्दा बढी स्रोत र साधनको परिचालन गर्नुपर्ने, स्वास्थ्य सम्बन्धी पूर्वाधारहरू विकास गर्नुपर्ने अपरिहार्यता हाल बनेको छ। सरकार बाहेक सबै तातेका छन्। हामीले भन्यौं कि सरकार बाहेक सबै तातेका छन्। तात्नु पर्ने सरकार हो, ऊ सेलाएको छ। ऊ यसरी सेलाउनुको कारण चाहिँ के हो त? पार्टीभित्रको आन्तरिक किचलो, पार्टीभित्रको भागबण्डा, पार्टीभित्रको गुटको मिलान वा उसको ध्यान अन्यत्रै कतै रहेको छ? यो प्रश्न बडा गम्भीर किसिमको रहेको छ। अहिलेकै कोभिड कालकै हेर्ने हो भनेदेखि स्थानीय पालिकाहरूले, प्रदेशले र केन्द्रले के काम गरे, कति काम गरे र ती काम कति प्रभावकारी छन्, हरेक मानिसहरूले प्रश्न गरिरहेका छन्। खास गरी प्रदेशका सरकारहरूको कामको बारेमा मानिसहरू प्रश्न उठाइरहेका छन्। तिनीहरू तलब, सुविधा, भत्ता र सडकमा धुलो उडाउँदै गाडी चढाउने बाहेक तिनले के काम गरेका छन् भनेर प्रश्न गरिरहेका छन्। स्रोत नभएको कारणले हो, अधिकार नदिएर हो, अथवा अधिकार स्रोत सबै कुरा भएर पनि प्रदेशले काम गर्ने मेलोमेसो नपाएर हो? प्रश्नै प्रश्न छ। यो प्रश्नै प्रश्नमा यदि तपाईँ खरो उत्रन सक्नु भएन भनेदेखि तपाईँ असान्दर्भिक हुँदै जानुहुनेछ। अर्थात् प्रदेशले राम्रोसँग काम गर्न सकेका छैनन् भनेर मानिसहरूलाई लागेको छ र त्यो कुरा जच्यो भनेदेखि ती असान्दर्भिक हुन्छन्। जस्तो हामी कपाल लामो भएपछि के गर्छौँ? काट्छौँ। नङ लामो भएपछि के गर्छौँ? काट्छौँ। त्यस्तै अवस्था प्रदेशको आउन सक्छ। मानिसहरूले खतराको घन्टी बजाइसकेका छन्। कोभिडको खण्डमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बीचमा तालमेल हुनुपर्ने थियो, तर त्यो तालमेल अझै भइरहेको छैन। अझ झन् तालमेल नहुने अवस्था निर्माण भइरहेको छ। यो अवस्थामा अब कोरोनाको सङ्कटलाई हामीले जित्ने कसरी? हाम्रो आफ्नै पूर्वीय दर्शन छ, पूर्वीय सिद्धान्त छ, पूर्वीय मान्यता छ, पूर्वीय ओखतीमुलो पनि रहेको छ। त्यस्तोमा नेपालमा नै चाहिँ भ्याक्सिन आउला नआउला, कसरी आउला, कहिले आउला, तर अहिले नै हामी कहाँ कम्तीमा पनि चलन चल्तीमा रहेको बेसार तातो पानी गुर्जो हो र यसको माध्यमबाट, यसको प्रयोगबाट हामी बच्न सक्छौँ भनेर स्वयं
डाक्टरहरू नै बताइरहेका छन्। उपचार पनि भइराखेको छ। वास्तविक अर्थमा यसले कति काम गर्छ र यसले काम गर्छ भने यसको व्यापक प्रयोग चाहिँ किन भइरहेको छैन, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ। गुड जो वैदिक कालदेखि नै उल्लेखित जडीबुटी हो। त्यसलाई अमृता पनि भनिन्छ, छिन्नरुहा भनिन्छ, गुर्जो, गुरुची, यी सबै नामहरू छन्। यसलाई अङ्ग्रेजीमा पनि छ, ल्याटिनहरू पनि छ, यसमा केही छैन। गुर्जोको वास्तविक अध्ययन हुन थालेको 70 वर्ष भयो। वैज्ञानिक अध्ययन भनौँ, चिकित्सकको हैसियतले, आयुर्वेदको हैसियतले बताइएका कुराहरू छँदैछन्, तर वैज्ञानिक र सबभन्दा पहिलो रिसर्च उसमा बम्बईको अस्पतालको नाम उर्मिला थत्ते, डाक्टर उर्मिला थत्ते र धनुर्करले गरेको एकदमै ठुलो स्टडीमा चाहिँ रगतमा हुने हेल्पर टी सेल्सहरू जसमा व्याधि क्षमता बढाउने हुन्छ त्यसमा चाहिँ काम गर्छ भनेर चाहिँ प्रमाणित छ। र यसमा अर्को सबभन्दा ठुलो के हो भने वयस्थापन भन्छ। हाम्रो एन्टी एजिङ प्रोसेस हुन्छ नि, त्यसलाई चाहिँ यसले राम्रोसित व्यवस्थित गर्छ। त्यो दोस्रो भयो। तेस्रो के छ भने यसले कलेजो भयो, मृगौलाहरू भयो, यिनी चिजहरूलाई चाहिँ शुद्धता गर्नलाई काम गर्छ। तेस्रो र एउटा अर्को चौथो के हो भने असाध्यै सुरक्षित औषधि हो यो। खालि कहिले के अहिले अलिकति के भयो भने अत्यधिक बढी सेवन गर्न थालियो, त्यो एउटा हो। तर के भने सुरक्षित चाहिँ साह्रै सुरक्षित औषधि हो। र यो चाहिँ के हुन्छ, शीतगुण हुन्छ। त्यसैले अदुवा, मरिच, सुठो यस्ता गर्मी खाँदाखेरि यसलाई मिलाएर खायो भने, तुलसीसित यसलाई मिलाएर खायो भने, बेसारहरूसित यसलाई मिलाएर चिया जस्तो, काढा जस्तो, पाउडर जस्तो यसरी बनाएर खायो भने यो उपयुक्त जडीबुटी हो। उपयुक्त किन हो भने यसमा भएका सम्पूर्ण अध्यावधिक रिसर्चहरू जति छन् नि तिनीहरूले यसलाई चाहिँ गरेको छ, सपोर्ट गर्छ यसलाई। यसमा चाहिँ के सोच्नु पर्यो भने कोरोनाकै लागि यो औषधि होइन, यो अनुसन्धानका क्रममा छ। यो अनुसन्धानमा हामीभन्दा अमेरिकनहरू, युरोपियनहरू नै अगाडि छन् यही जडीबुटीको लागि पनि, अन्यहरूका पनि छन्। र अर्को के हो भने यसले प्रतिरोध क्षमता चाहिँ बढाउँछ। त्यसमा चाहिँ द्वैमत छैन। प्रतिरोध क्षमता अर्कोलाई बढाउला, अर्कोलाई नबढाउला, त्यो कुराहरू आफ्नै भयो। खानालाई चाहिँ यसलाई सजिलो तरिका के छ भने यदि हरियो छ भने औँला जति, यति औँला जति करिब 2 जना परिवारलाई, 3 जना परिवारलाई पुग्छ। थ्याथ थिच्यो, आधा लिटर 1 लिटर पानी हाल्यो, एकछिन आधा करिब 1/3 जति घटाइदियो, अनि त्यसपछि अनि त्यो आरामले छानेर दिनमा एकचोटि खाए हुन्छ। यसले केही बिगार्दैन। यदि अब मौसम त परिवर्तन छ, अब अलिकति डाँठहरू सुक्न थालिसकेपछि सकेसम्म छिप्पिएको राम्रो हुन्छ। सुक्न थालिसकेपछि अनि पाउडरहरूका रूपमा प्रशस्त मैले आफ्नो चिकित्सा जीवनमा प्रयोग गर्न थालेको 40 वर्ष भयो यो। त्यसैले त्यसमा के हुन्छ, पाउडरको फर्ममा चाहिँ हामीले 1 ग्रामदेखि लिएर 3 ग्रामसम्म, चियाको रूपमा हो भने 1 चम्चा 5 ग्रामसम्म प्रयोग गर्न सक्छौँ। फेरि परिवारमा हो भने त 3-4 जनाले बाँड्छौँ। अनि 2 चिया चम्चा 1 लिटर पानीमा हालेर उमालेर नि हुन्छ, उमालेर रातभरि छोडेर बिहान खान नि हुन्छ, सिधै पाउडर तातो पानीमा हालेर खान पनि हुन्छ। सिधै खाँदाखेरि 1 ग्राम 2 ग्राम खाने, अनि अलिकति चिया पकाउने भने 5 ग्राम 10 ग्रामसम्म लिन मिल्छ। त्यो चाहिँ परिवारको हिसाबले त्यसरी गर्ने। दिनमा एकचोटि खाए पुग्छ। सङ्क्रमण भइसकेपछि पनि व्याधि क्षमता बढाउनु त आवश्यक छ। त्यो बेलामा भन्दा के हुनसक्छ भने 2 या 3 चोटिसम्म खान मिल्छ। यसमा तुलसी मिलायो भने अझ राम्रो, यसमा त्रिकटु मिलायो भने हजुरले भने त्रिकटु भयो, अनि यसमा बेसार मिलायो भने झन् राम्रो। यो सम्मिश्रण गरेको पनि असाध्यै राम्रो हुन्छ। यसमा अहिले गर्भवतीहरूले नखाउँ, गर्भवतीहरूलाई अहिले नदिराखौँ। उमेरको अनुसारमा केही समस्या छैन। अब मृगौला फेल भएका गम्भीर प्रकृतिका बिमारीहरूको लागि नदिउँ, सबै उमेरकाले खान मिल्छ यो।
कोरोनाको सङ्कट गइरहेको छ र यो सङ्कट जब चाडबाडमा मानिसहरूको भेटघाट हुनेछ, ओहोर दोहोर हुनेछ बाक्लै मात्रामा, र त्यो बाक्लै मात्रामा हुँदाखेरि यसले सहरबाट गाउँसम्म पनि कोरोना पुर्याइदिने छ कि भन्ने मानिसहरूलाई लाग्न थालेको छ। काठमाडौँबाट कोही पनि मानिसहरू अब बाहिर जाँदा सतर्क हुनुपर्ने अवस्था छ, किनभने बाहिर मानिसहरूले औँलाले देखाएर काठमाडौँबाट कोरोना आयो भन्ने अवस्था बनिसकेको छ। हिजो जसरी काठमाडौँले तराई या अन्य ठाउँका मानिसहरू आउँदाखेरि शङ्काको नजरले हेर्ने गर्थ्यो कि कतै कोरोना बोकेर त ल्याएको छैन भनेर, आज काठमाडौँ त्यो ठाउँमा पुगेको छ। यो देशको राजधानीको अवस्था हो यो दर्शकबिन, र त्यो राजधानीले सुरक्षित भएको सन्देश दिन सकिरहेको छैन। तर त्यही राजधानीले आन्तरिक विमानसम्म खुलेको छ, बस खुलेको छ, लामो दूरीको बसहरू खुलेको छ, र गुड्डी हाँक्दै भनेको छ आन्तरिक पर्यटक प्रवर्धनको लागि मानिसहरूलाई प्रवर्धन गर्ने, सरकारी कर्मचारीहरूलाई तलब भत्ताहरू दिने, हप्तामा 2 दिन बिदा दिने, यस्ता खालका प्रस्तावहरू सरकार ल्याइरहेको छ। तर सङ्घीय राजधानी उसले सुरक्षित राख्न सकेको छैन। जब राजधानी समेत तपाईँ सुरक्षित राख्न सक्नुहुन्न भने देशको कुन भाग सुरक्षित राख्नुहुन्छ? देशको कुन भाग सुरक्षित राख्ने तपाईँसँग ब्लुप्रिन्ट छ, योजना छ? प्रश्नहरू यसरी जन्मिएका छन् र प्रश्नहरूले तपाईँलाई अविश्वास गरिरहेका छन्। त्यसकारणले अब ढिलो गरेर होइन, सुस्त भएर पनि होइन, छिटो गरेर कोरोनाभन्दा अघि बढेर योजनाहरू बनाउनु पर्नेछ, कार्यान्वयनमा जानुपर्नेछ र कोरोनालाई परास्त गर्नुपर्नेछ। के हामी त्यो गर्न सकौँला? यदि सकिएन भने के होला? अहिलेको लागि प्रश्न मात्रै। र करेन्ट न्युज यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।